घर है अनि त्यहाँ घर छ अनि घरमा चाहिँ मान्छे एक कोटमै 10 बन्दे जाएका तो 10 बन्दे जाएका तो 250। हेलो गाइस, गुड मर्निंग, वेलकम टु माई अनदर भिडियो। आज चाहिँ हामी कहाँ जाँदै छौँ अरे दाजु? आज हामी यो कुर्बाखानको बाटो, अहिले हामी एमरेस रोडमा छौँ। एमरेस रोडबाट कुर्बाखानको बाटो लिएर मुकेम्बो लामा के भन्न चाहनुहुन्छ? हाम्रो मुकेम्बो गाडीको पेट्रोल सकिएको कारणले गर्दा हामी चाहिँ एमरात पेट्रोल स्टेसन खोज्दा खोज्दै फाइनली हामीले पत्ता लगाइसकेका छौँ। हामी पेट्रोल स्टेसनमा पुगेका छौँ अनि पेट्रोल भर्दैछ। त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ पेट्रोल हाल्दैछ अनि पेट्रोलमा चाहिँ हरेक पेट्रोल स्टेसनमा चाहिँ यसरी सुपर मार्केट हुँदछ, बिचमा रेस्टुरेन्ट पनि सानो सानो यहाँ तपाईँले देख्न सक्नुहुन्छ। पहाडहरू देखाउँदै सर हिँड्दै गाडीमा हामी वाटर फाउन्ट, ओ सो ब्युटिफुल, यो माथि डाँडामा होइन एकदम देख्न सक्नुहुन्छ होइन झरना, अनि क्या मजाले देखिरहेछ झरना होइन। अनि जस तपाईँ चाहिँ यसमा आएर भिजिट गर्न सक्नुहुन्छ। यो झरना चाहिँ एउटा सेखको हो, सेखको मजलिस होइन। त्यो झरनाको भित्र तपाईँले हेर्नुभयो भने, त्यहाँ झरनाको भित्र हेर्नुभयो भने त्यहाँ घर छ होइन। अनि त्यहाँ घर छ अनि घरमा चाहिँ मान्छेहरू बस्ने गर्दछ। यो चाहिँ होटल होइन होइन, यहाँ चाहिँ घर छ, यो चाहिँ सेखको हो। विशेष गरिकन सेखमा सेखको चाहिँ घर भएको कारणले गर्दा यहाँ सबैजना आउने, यहाँ बाटोमा हिँड्ने मान्छेहरू होइन एकदम रमाउने त्यस्तो गर्ने गर्दछ। अनि तपाईँलाई छक्क लाग्यो होला है, यो पानी कताबाट आयो होला भनेर, यो मुनिबाट पम्पले चाहिँ माथि तानेको छ पानी होइन, अनि त्यसरी चाहिँ बनाएको छ। अब कस्ट त कति लाग्यो होला है, अब तपाईँले अब अनुमान गर्न सक्नुहुन्छ। अब त्यो भाइ ठिक है भाइ, और कितना साल हो गया इधर काम किया? अब इधर तो काम कर रहे हैं 10 साल का ऊपर हो गया। 10 साल का ऊपर हो गया, चल रहा है 10 साल का ऊपर चल रहा है। क्या करते हो? मैं कन्नस में फोरवर्ड कान बोट में काम कर रहे हैं। ओके, बोट में काम करते हो आप? चलाते हो बोट? नहीं नहीं, मैं ऊपर आदमी का बातचीत कर कस्टमर मिलाते हैं। हाँ हाँ हाँ, ओके ऐसा है। और 10 साल से आप इधर ही हो? जी जी इधर ही। ओके, ये झरना के बारे में कुछ बताइए आप। ये झरना के बारे में आदमी लोग बहुत दूर से आते हैं इधर देखने के लिए, बहुत अच्छा जगह है। ओके, बहुत इंजॉय करते हैं, बस ये ऐसा है बस। अभी टूरिस्ट लोग थोड़ा बढ़ गया क्या इसके लिए, इसके जगह में? नहीं, पहले से बहुत अच्छे, अभी अभी कस्टमर ज्यादा, टूरिस्ट का आदमी ज्यादा आता है अभी देखने का। यो ठाउँमा भिजिट गर्नलाई आउनलाई सजिलो भन्दा नि बाटोमा चाहिँ अलिकति तपाईँहरूलाई दिक्कत पर्न सक्छ, किनकि बाटो अलिक टाढा छ दुबईदेखि है, खुजुरादेखि त खासै टाढा छैन, दुबई अबुधाबी सार्जा अलेनदेखि चाहिँ टाढै छ। त्यही पनि रमाइलो छ किनकि यहाँ झरना पनि छ रोडको माथि होइन, पहाडबाट पानी झरेको छ, साथसाथमा तपाईँको अगाडिपट्टि भन्नु हेर्दाखेरि तपाईँको बिच पनि छ, अनि तपाईँले बिचमा समुद्रमाथि चाहिँ यो बोटको आनन्द नै लिन सक्नुहुन्छ। मन प्रफुल्लित भएन तपाईँको? झरना हेर्दाखेरि अब त्यही हो, त्यही भएर नै बसेर हेरिरहेको, आवाजहरू सुन्दाखेरि जस रमाइलो लागिरहेछ, आफ्नै गाउँघरतिरकै जस्तो लागिरहेछ, अनि त्यही भएर अब हेरेरै बसिरहेको, त्यही झरनालाई हेरेर बसिरहेको। गाउँको याद गर्दै बस्दै गरेको तपाईँ? हाम्रो गाउँघरमा नि छन् यस्ता झरनाहरू, विदेशमा चाहिँ अब यस्ताहरूलाई खुब हामी मान्यता दिन्छौँ, तर आफ्नै गाउँ अवश्य पनि तपाईँ भिजिट गर्नुहोस्, एकदम रमाइलो छ। एउटा नेपालको याद चाहिँ तपाईँलाई आउँछ होइन अवश्य पनि, किनभने जब तपाईँ यस ठाउँमा आउनुहुन्छ भने अवश्य पनि तपाईँले नेपाललाई चाहिँ याद गर्नुहुन्छ, किनभने यो झरना देखेर होइन याद चाहिँ धेरै आउँदछ। यसको वरिपरि ऊ पहाडहरू, उता मेरो पछाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ पहाडहरू छ सबै ठाउँमा होइन, अनि जस एकदम रमाइलो, एकदम आनन्दमय ठाउँ छ।
अनि तपाईँ चाहिँ आउन सक्नुहुन्छ। थिएटर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो थिएटर होइन एकदम दामी छ। यो सेक हो, खुर्फु खान सेक हो होइन, अघि नै पनि झर्ना देखाएँ, झर्नासँग एट्याच भएको छ यो। अनि तपाईँले आफै देख्न सक्नुहुन्छ, त्यति माथि होटल छ, ए सेकको प्यालेस छ, अनि त्यसको साथसाथै तल चाहिँ थिएटर बनाएको छ पाहाडको मुनि। कस्तो अचम्म तरिकाले बनाएको छ तपाईँले देख्न सक्नुहुन्छ। जस तपाईँले यस ठाउँमा आउनुभयो भने चाहिँ तपाईँलाई अत्यन्त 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 चाहिँ एकदम खुसी हुनेछ तपाईँलाई। अनि यस ठाउँमा आएर तपाईँले भिजिट गर्न सक्नुहुन्छ। के छ मान्छेहरू पुरै है, अनि त्यसरी बोटमा पनि मान्छेहरू गइरहेको छ, अनि सबै मान्छेहरू अनि आउने यहाँ घुम्ने जाने सबै गर्ने गर्दछ होइन। बोटमा चढ्न चाहनुहुन्छ त्यहाँ बोटमा होइन, अनि तपाईँ चाहिँ यो खुर्पो खानको बिचमा आएर अनि तपाईँ चाहिँ यहाँ मजासँग आनन्द लिन सक्नुहुनेछ। पुरा एक राउन्ड लगाएर, यो समुद्रमा एक राउन्ड लगाएर पर पुर्याएर ल्याउँदछ होइन। अनि म त्यो व्यक्तिको कन्ट्याक्ट डिटेल्स अनि नामहरू म सबै तपाईँलाई दिनेछु। हाजी भाइ सलाम अलैकुम, के छ? ए पाते थे ना, बहुत ज्यादा बहुत ज्यादा थे। ओके, अभी थोड़ा बताइए, अपना नाम बताइए और अपना वो बोट में कितना बंदे लोग जा सकता है एक बोट में, और उसका प्राइस भी बताइए। तो थोड़ा आपको कांटेक्ट कर लेगा, डायरेक्ट बुक भी कर सकते हैं ना आने से पहले? बुक भी करना चाहिए, चलेगा। ओके हाँ जी, अगर एक बोट में 10 बंदे जाएगा तो? 10 बंदा जाएगा तो 250 आएगा। थोड़ा 250 आएगा। अगर 15 लोग? 15 लोग जाएगा 300-350 ऐसा ही। 300-350 आएगा। ओके, अगर 2-3 बंदा जाएगा तो? 2-3 बंदा जाएगा तो 100 दिरहम, कभी कभी वो 120-150 ऐसा ही। हाँ हाँ हाँ। ओके, आप कुछ बोलना चाहेंगे, कुछ कहना चाहेंगे? आपको बस क्या बोलेगा भैया, जो भी आदमी आने वाला वो टेलीफोन करने का, टेलीफोन करके प्यार से बाइक इस तरह डिस्काउंट करेगा, मैं मुश्किल नहीं, आ जाओ। ये ब्लॉग के थ्रू द्वारा आएंगे तो आप डिस्काउंट करेंगे ना जरूर? ओके भाई, देखे आएंगे तो डिस्काउंट करेंगे ना? लाजिम भाई। ओके, अपना नाम बताइए। हमारा नाम बताइए। हमारा नाम बादल है। हमारा मोबाइल नंबर 0569457550। ओके, दुकान कस्तो लाग्यो तपाईलाई? एकदम रमाइलो हो बाबा। तपाईले त्यो थिएटर र झर्ना चाहिँ दामी बनाएको, कस्तो लाग्यो तपाईलाई? बगाल छ है, यदि नेपालमा पनि अब त्यस्तो झर्नाहरू भएको ठाउँमा यसो टुरिस्ट प्लेसहरू बनाइदिएको भए त दामी त दामी हुन्थ्यो नि है। अब के गर्नु, त्यही त, अब हरियाली हुँदाखेरि पनि होइन, अब के गरौँ। अब जोस् अब नेपाल यहाँको झर्नालाई हेरेर नेपालको झर्नालाई याद गर्दै एकदम दामी बनाएको, दामी लाग्यो। अनि यो चाहिँ अहिले पहिले चाहिँ थिएन, जहाँसम्म एक दुई महिना भयो होला है यो बनाएको, त्यस्तो त्यति ज्यादा भएको छैन यो होइन, बनाएको त्यति टाइम भएको छैन, तर एकदम दाम। मेरो पहिलेको ब्लग हेर्नुभयो भने तपाईँले, मेरो छ खुर्पो खान भिजिट भन्ने, मैले एउटा अर्को ब्लग छ मेरो, त्यसमा हेर्नुभयो भने त्यो कम्प्लिट भएको छैन, त्यसमा चाहिँ छैन झर्ना, अनि त्यसमा यो थिएटर पनि कम्प्लिट भएको थिएन, तर यसचोटि चाहिँ पुरा कम्प्लिट भइसकेको छ। तपाईँलाई मैले देखाएँ आएर है, हामी सबैजना एकदम गर्मी भए पनि एकदम राम्रोसँग हामी यस ठाउँमा आउन सक्यौँ। विशेष गरी धेरै धन्यवाद हाम्रो आस्था दाजुलाई।